हेलो र नमस्ते सबैजनालाई म प्रतिमा र आज मसँग छ स्यामसङको यो नयाँ ट्याब्लेट ग्यालेक्सी ट्याब S9 FE भन्ने धेरै पछि स्यामसङले चाहिँ नेपालमा प्रिमियम सेगमेन्टमा ट्याब्लेट लन्च गरेको हो। ट्याब S9 FE लाई चाहिँ नेपालमा 81,000 रुपियाँ पर्छ फर यसको 6GB र्याम र 128GB स्टोरेज भेरिएन्ट। यो ट्याब्लेटले चाहिँ 5G सिम पनि सपोर्ट गर्छ अनि यसको बक्सभित्र चाहिँ तपाईँले स्टाइलस इन्क्लुडेड नै पाउनुहुन्छ। चार्जर चाहिँ इन्क्लुडेड हुँदैन, सो त्यो चाहिँ तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ। एनिवे आफ्नो प्राइस रेन्जमा चाहिँ 128GB स्टोरेज, सेलुलर कनेक्टिभिटी र बक्सभित्रै पेन आउने ट्याब्लेट अप्सन चाहिँ स्यामसङको यो ट्याब S9 FE मात्र छ। हुन त आइप्याडमा पनि सिम सपोर्ट त छ, बट दे आर क्वाइट एक्सपेन्सिभ। सो इफ सेलुलर कनेक्टिभिटी तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट छ भने चाहिँ 80,000 जस्तो प्राइसमा दिस इज दि ओन्ली अप्सन इन नेपाल विथ डिसेन्ट अमाउन्ट अफ स्टोरेज। तर तपाईँलाई सेलुलर कनेक्टिभिटी चाहिँदैन भने चाहिँ फेरि एन्ड्रोइडको केसमा तपाईँले Xiaomi Pad 6 लिन सक्नुहुन्छ, जुन चाहिँ निकै सस्तो प्राइसमा अभाइलेबल छ है। एक्चुअली यसको त लेस देन हाफ द प्राइसमा नै पाइन्छ। एनिवे अब चाहिँ यो ट्याब S9 FE को डिटेलमा कुरा गर्छु है त म। तपाईँले चाहिँ यहाँ देख्न सक्नु नै हुन्छ कि दिस इज वान गुड लुकिङ ट्याब्लेट। यहाँ चाहिँ तपाईँले मेटल बिल पाउनुहुन्छ र निकै स्लिम ट्रिम डिजाइनमा आउँछ यो ट्याब्लेट। अब हेर्दाखेरि चाहिँ ठुलो भएर भारी होला जस्तो लाग्न सक्छ, तर यसको वेट डिस्ट्रिब्युसन छ नि इट्स क्वाइट नाइस अनि यसको वेट पनि निकै कम्फर्टेबल छ कि। सो मलाई चाहिँ अब लामो समयसम्म चलाउँदाखेरि पनि त्यस्तो केही समस्या चाहिँ भएन। प्लस यहाँ चाहिँ तपाईँले IP68 डस्ट एन्ड वाटर रेजिस्टेन्स पनि पाउनुहुन्छ। सो यो ट्याबमा चाहिँ अब एक्सिडेन्टली पानी पोख्यो अर चिया नै पोखिहाल्यो भने पनि त्यस्तो केही समस्या हुँदैन। अनि यसको यो पावर बटनमा चाहिँ तपाईँले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ विच वर्क्स फाइन। बट बेस्ट थिङ इज मैले अघि नै भने जस्तै यो ट्याब्लेटमा चाहिँ तपाईँले S पेन पनि इन्क्लुडेड नै पाउनुहुन्छ। सो यदि तपाईँ चाहिँ विद्यार्थी हुनुहुन्छ अर तपाईँलाई स्केचिङ र ड्रइङ गर्न मन लाग्छ भने दिस पेन क्यान बी भेरी युजफुल फर यु गाइज। मैले टेस्ट गर्दाखेरि चाहिँ अलिकति इनपुट डिले भएको चाहिँ पाएको थिएँ, तर प्रोफेसनली युज गर्ने होइन भने चाहिँ मोर देन इनफ नै छ यो पेनको पर्फर्मेन्स। अब डिस्प्लेको कुरा गर्दाखेरि यहाँ चाहिँ वी गेट 10.9 इन्चेसको IPS LCD स्क्रिन विथ 90Hz रिफ्रेस रेट। स्याडली यो प्राइसमा पनि स्यामसङले एमोलेड स्क्रिन नदिएर चाहिँ अलिक कन्जुसाइ चाहिँ गरेको देखिन्छ है। तर यो LCD स्क्रिन नराम्रो भने चाहिँ छैन। 16:10 को टल एस्पेक्ट रेसियो छ यसमा र निकै ब्राइट छ अनि कलर्स पनि पन्ची छ, जसले गर्दाखेरि चाहिँ मल्टिमिडिया कन्जम्सनमा चाहिँ मलाई खासै केही समस्या भएन। र यहाँ भएको यो डुअल स्पिकर सेटअपको आउटपुट पनि ठिकै छ, नट ब्याड फर जेनरल युसेज भन्न सकिन्छ। तर मलाई यहाँ अलिक चित्त नबुझेको चाहिँ यसको 90Hz रिफ्रेस रेट हो। यति ठुलो स्क्रिनमा 90Hz त मलाई त्यस्तो केही स्मुदै फिल भएन। मेबी 120Hz और Xiaomi Pad 6 मा भएको जस्तो 144Hz रिफ्रेस रेट भएको भए चाहिँ अझै बेटर एक्सपिरियन्स पाउन सकिन्थ्यो होला, बट द्याट इज नट द केस। र कहिलेकाहीँ चाहिँ मैले ट्याब S9 FE को डिस्प्लेमा चाँडो चाँडो स्क्रोल गर्दाखेरि घोस्टिङ पनि नोटिस गरेको थिएँ, जुन चाहिँ अलि डिसअपोइन्टिङ कुरा नै हो फर द प्राइस। ल अब चाहिँ पर्फर्मेन्सको कुरा गरौँ। ग्यालेक्सी ट्याब S9 FE लाई स्यामसङकै इन हाउस Exynos 1380 चिपसेटले पावर गर्छ, जुन चाहिँ हामीले यही वर्ष लन्च भएको ग्यालेक्सी A54 र ग्यालेक्सी F54 भन्ने फोनमा पनि देखेका थियौँ। र यो चिपसेटको पर्फर्मेन्स चाहिँ नर्मल कामहरू गर्नको लागि राम्रो छ। मल्टिटास्किङहरू पनि यसले मजाले ह्यान्डल गर्न सक्छ। मसँग चाहिँ यो 6GB र्याम भेरिएन्ट भएर होला कहिलेकाहीँ स्टटर्स चाहिँ मैले महसुस गरेको थिएँ, तर त्यो बाहेक राम्रो नै छ कि यसको नर्मल पर्फर्मेन्स चाहिँ। गेमहरू खेल्न चाहिँ फेरि त्यस्तो राम्रो अप्सन होइन है यो ट्याब्लेट। इभन PUBG जस्तो गेम पनि ठिकै ग्राफिक्समा ओके टाइपको FPS आउने गरी चल्छ, सो नट द्याट ग्रेट फर गेमिङ। सानोतिनो गेम चाहिँ फेरि मजाले नै चल्छ, नो इस्युज देयर। तर स्यामसङको ट्याब्लेट भएपछि यहाँ सबैभन्दा बेस्ट चाहिँ सफ्टवेयर एक्सपिरियन्स छ। सुरुमा त यहाँ स्यामसङले 4 वर्षको OS र 5 वर्षसम्मको सिक्योरिटी अपडेट दिने प्रमिस गरेको छ, जुन चाहिँ अरू कुनै पनि एन्ड्रोइड ट्याब्लेटमा तपाईँहरूले पाउनु हुँदैन। इभन Xiaomi ले पनि आफ्नो Pad 6 मा कति वर्षको अपडेट दिन्छु भनेर कन्फर्म चाहिँ गरेको छैन। त्यसपछि स्यामसङको One UI चाहिँ ट्याब्लेट्सहरूको लागि मजाले अप्टिमाइज छ। यहाँ धेरैवटा एप खोल्न निकै सजिलो छ र अप्टिमाइज तरिकाले चल्छ पनि। टास्क बार जताबाट पनि एक्सेस गर्न मिल्छ अनि जसले मल्टिटास्किङ गर्न चाहिँ निकै सहज बनाउँछ र कन्ट्रोल प्यानल पनि इन्ट्युटिभली मजाले जता ट्याब खोल्यो त्यतैतिरबाट एक्सेस गर्न मिल्छ। सो सफ्टवेयर वाइज चाहिँ मजाको छ यो ट्याब्लेट। क्यामेराज पनि जेनरली मिटिङहरू अटेन्ड गर्नको लागि चाहिँ गुड नै छ। यहाँ पछाडि चाहिँ तपाईँले 8 मेगापिक्सलको क्यामेरा पाउनुहुन्छ भने अगाडि 12 मेगापिक्सलको सेन्सर छ यस्तो होराइजन्टल लेआउटमा। यहाँ चाहिँ भिडियोमा तपाईँहरूले वाइडर फिल्ड अफ भ्यू पाउनुहुन्छ र क्वालिटी पनि मैले अघि नै भने जस्तै राम्रो छ। अनि यहाँ चाहिँ तपाईँले एप्पलको सेन्टर स्टेज जस्तो फिचर पनि पाउनुहुन्छ, तपाईँलाई भिडियो कलमा अर मिटिङ्सहरूमा फोकसमा भइराख्न यसले निकै नै मद्दत गर्छ।
ल अब चाहिँ यो भिडियोलाई कन्क्लुड गरौँ है त। र ओभरअल स्यामसङको यो ट्याब्लेटसँग चाहिँ मेरो एक्सपिरियन्स राम्रै थियो। मैले सुरुमा भने जस्तै यदि तपाईँलाई सेलुलर कनेक्टिभिटी चाहिन्छ भने चाहिँ दिस ट्याब्लेट क्यान बी अ भेरी गुड अप्सन। त्यो बाहेक यहाँ चाहिँ तपाईँले राम्रो डिजाइन पाउन सक्नुहुन्छ। डिस्प्ले इज अल्सो गुड। यो पेन आउँछ बक्सभित्रै, 5G सपोर्ट पनि गर्छ यसले, र IP68 वाटर रेजिस्टेन्स पनि छ। अनि मोस्ट इम्पोर्टेन्टली 4 वर्षको OS अपडेट्स पनि तपाईँले यो ट्याब्लेटमा पाउन सक्नुहुन्छ। बट अगेन प्राइस र फिचर्स हेरिकन भ्याल्यु फर मनी नै चाहिँ भन्दिनँ म यो ट्याब्लेटलाई। अलि एक्सपेन्सिभ नै लाग्यो मलाई चाहिँ। तर अब 4G अथवा 5G सपोर्ट गर्ने धेरै ट्याब्लेट्सहरूको अप्सन नै छैन क्या नेपाली मार्केटमा यो प्राइस रेन्जमा चाहिँ। तर तपाईँलाई चाहिँ फेरि सेलुलर कनेक्टिभिटी चाहिँदैन भने र अझै बेटर पर्फर्मेन्स खोज्दै हुनुहुन्छ भने सस्तोमा तपाईँले Xiaomi Pad 6 किन्न सक्नुहुन्छ। इट्स अ भेरी गुड अप्सन। र होइन मलाई चाहिँ प्रिमियम ट्याब्लेट नै चाहिन्छ भनेर भन्नुहुन्छ भने iPad 10 Gen इज अर्को गुड अप्सन। तपाईँले आफ्नो निड र बजेट हेरेर चुज गर्न सक्नुहुन्छ। सो एभ्रीबडी, द्याट वाज अल फर माई फुल रिभ्यू अफ स्यामसङको यो नयाँ ग्यालेक्सी ट्याब S9 FE। तपाईँहरूलाई चाहिँ यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ डोन्ट फर्गेट टु सब्सक्राइब टु आवर च्यानल। अनि while you're there, don't forget to hit that bell icon as well। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।